Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. Logic को कन्सेप्टहरु र डेफिनेसनहरु पढिसकेपछि केही क्वेशन्सहरु गरौँ. ओल्ड इज गोल्ड मा सोधेको क्वेशनहरु अथवा फाइनल एक्जाम मा सोधेको क्वेशनहरु हेरौँ है त. पहिलो क्वेशन लिएको छु प्रिपेयर ट्रुथ टेबल, यानी स्टेटमेन्टहरु दिएको छ, ट्रुथ टेबल बनाउने हो. सबै मैले सोधेको क्वेशन लिएको छु है, तर यस्तै क्वेशनहरु बुकमा पनि छन्. त फर्स्ट नम्बर हेरौँ, नेगेसन अफ p and not q. यसको ट्रुथ टेबल बनाउने हो. नेगेसन अफ p and not q. त्यसमा कतिवटा सिम्पल स्टेटमेन्ट छ, p र q. त p र q सुरुमा लिन्छौं, त्यसपछि q को नेगेसन लिन्छौं, त्यसपछि यो दुईटा लिन्छौं एन्ड त्यसपछि यो होल को नेगेसन लिन्छौं. ठीक छ. त क्वेशन नम्बर 1 को ट्रुथ टेबल. क्वेशन नम्बर 1 को ट्रुथ टेबल. ओके स्टुडेन्ट्स, त्यहाँ हेरौँ. सबभन्दा सुरुमा के राख्छौं, p q सिम्पल स्टेटमेन्ट. त्यसपछि हेर्छौं p को नेगेसन चाहिन्छ कि चाहिँदैन. त p को नेगेसन छैन, तर q को नेगेसन छ, त एउटामा राख्ने नट q. त्यसपछि दुईवटा स्टेटमेन्टको कम्बिनेसन राख्ने. त अब राखौं p and not q. त्यसमा p and not q. यो आइसकेपछि बल्ल यसको नेगेसन थाहा हुन्छ. त लास्टमा के राख्ने, नेगेसन अफ p and not q. ठीक छ. अब हेरौं, चारवटा केसेस त लेख्नु पर्यो. दुईटा स्टेटमेन्टको लागि टोटल केस कतिवटा हुन्छ, चारवटा हुन्छ. त्यहाँ हेरौं, दुईटा स्टेटमेन्ट ट्रु होला, एउटा केस, यो ट्रु यो फल्स अर्को केस, यो फल्स यो ट्रु, अनि लास्टमा दुईटै फल्स. ट्रु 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 फल्स फल्स ट्रु फल्स फल्स. ल q को नेगेसन, त q मा हेर, t को नेगेसन f, f को नेगेसन ट्रु, ट्रु को नेगेसन फल्स, फल्स को नेगेसन ट्रु. एन्ड को नियम अप्लाई गर. कसको कसको एन्ड हो, p को र नट q को, यानी यो दुईटाको एन्ड हेर्ने हामीले. त एन्ड को नियम के छ कि दुईटै ट्रु भएपछि बल्ल ट्रु. त दुईटै ट्रु खोजौं, त ट्रु फल्स, त दुईटै ट्रु भयो भएन, ट्रु ट्रु, यहाँनिर ट्रु हुन्छ, अरु ट्रु ट्रु छ त छैन भनेपछि बाँकी सबै के भयो, फल्स. यो पनि फल्स, यो पनि फल्स. क्लियर. अब यसको नेगेसन चाहियो. त f को नेगेसन ट्रु, ट्रु को नेगेसन फल्स, फल्स को नेगेसन ट्रु, फल्स को नेगेसन ट्रु. एन्ड दिस इज द ट्रुथ टेबल अफ दिस स्टेटमेन्ट. ठीक छ. यहाँनिर बुझ्नुपर्ने यही हो कि एन्ड को नियमले के भन्छ कि यो र यो दुईटै ट्रु भएपछि बल्ल ट्रु, अदरवाइज फल्स. त दुईटै ट्रु यसमा छ, यसमा ट्रु भयो. अब दुईटै ट्रु छैन, एउटा ट्रु छ त एउटा फल्स, त फल्स, फल्स फल्स फल्स, फल्स ट्रु फल्स. अनि यो कसको नेगेसन हो, त यसको नेगेसन हो. बस सक्यो. त यो भयो 1 नम्बरको ट्रुथ टेबल. 2 नम्बरमा के छ, q and negation of p or q. त पहिला सबभन्दा सुरुमा p र q आउँछ, त्यसपछि p र q को और आउँछ, त्यसपछि यसको नेगेसन आउँछ, अनि यो स्टेटमेन्ट निकालेपछि बल्ल योसँग के आउँछ त, एन्ड आउँछ. त हेरौं 2 नम्बरको ट्रुथ टेबल. 2 नम्बर पहिला टेबल बनाऊ. ओके, के चाहियो त, पहिला त p र q त लिनै पर्यो. त्यसपछि p र q को नेगेसन चाहियो, चाहिएन, p और q चाहियो है, p और q, p और q. त्यसपछि यो दुईटाको नेगेसन चाहियो, नेगेसन अफ p और q. ठीक छ नि, नेगेसन अफ p और q. त्यसपछि q सँग यसको एन्ड चाहियो, q एन्ड है, q and negation of this, negation of p or q. यति कुराहरु चाहियो. अब टेबल क्रिएट गरौँ. ओके, हेरौँ त टेबल हामीले राखेको ठीक छ, p q, त्यसपछि यो दुईटाको और, त्यसपछि यसको नेगेसन, त्यसपछि यसको र यसको एन्ड. ठीक छ. त पहिला चारवटा केस लेखौं. दुईटै ट्रु, यो ट्रु यो फल्स, यो फल्स यो ट्रु, अनि फल्स फल्स. और को नियमले के भन्छ कि दुईटै फल्स भएपछि बल्ल यो फल्स हुन्छ. त दुईटै फल्स यहाँनिर छ, त यो फल्स भयो.
र एउटा पनि ट्रू छ भने यो ट्रू भइहाल्छ है। यो डिसजंक्सनको नियम त्यो हो। त ट्रू ट्रू ट्रू, ट्रू फल्स ट्रू, फल्स ट्रू पनि ट्रू। अब यसको निगेसन मतलब यसको निगेसन, त यसको अपोजिट लेख। ट्रू को निगेसन फल्स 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 ट्रू। क्लियर। अब यो स्टेटमेन्ट निगेसन अफ पी और क्यू, यो स्टेटमेन्ट र क्यू को एन्ड मतलब क्यू र यो दुटाको बीचमा एन्ड चाहियो हामीलाई, कन्जंक्सन। त एन्ड को नियमले भन्छ कि यो र यो ट्रू भएपछि बल्ल ट्रू। हेर त यसमा ट्रू यसमा पनि ट्रू खोज्नु पर्यो, दुईटै ट्रू खोज्नु पर्यो। त्यस्तो केस नै छैन। दुईटा मध्ये एउटा पनि फल्स भयो भने यो फल्स भइहाल्छ के। ट्रू फल्स फल्स, फल्स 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 नै हुन्छ। अनि ट्रू फल्स पनि फल्स, अनि फल्स ट्रू पनि के भयो त फल्स भयो। क्लियर। दुईटै ट्रू छैन, हेर न छैन भनेपछि दिस इज द ट्रुथ टेबल अफ दिस स्टेटमेन्ट। क्लियर। नेक्स्ट क्वेसनमा जाउँ। यस्तै छ सबै, यो पनि तिमीहरू गरिहाल्छौ। पी और क्यू को निगेसन एन्ड क्यू, मलाई लाग्छ यो र यो सेम हो, यसलाई अगाडि लेखेको छ। ठीक छ, यो र यो सेम हो। यसमा हो पी और नट क्यू अनि इम्प्लाइज क्यू। त पहिला पी र क्यू देखाउने, त्यसपछि क्यू को निगेसन, त्यसपछि यो दुईटा, त्यसपछि यो होल स्टेटमेन्ट। पी और नट क्यू इम्प्लाइज क्यू भनेपछि क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 मा के छ? पी और नट क्यू इम्प्लाइज क्यू। पी और नट क्यू अनि इम्प्लाइज क्यू। यो हेरेर हामीले के चाहिन्छ त्यो थाहा पाउँछौँ। त पहिला सबभन्दा सुरुमा के चाहियो? पी, त्यसपछि क्यू सिम्पल स्टेटमेन्ट, त्यसपछि क्यू को निगेसन। ठीक, त्यसपछि यो दुईटाको डिसजंक्सन पी और नट क्यू, त्यसपछि यो हाइपोथेसिस, त्यसपछि यो कन्क्लुजन भनेपछि यहाँनिर सबै राख्नु पर्यो। पी और नट क्यू इम्प्लाइज क्यू, यति कुरा चाहियो। सबभन्दा सुरुमा सिम्पल स्टेटमेन्ट, त्यसपछि क्यू को निगेसन, त्यसपछि पी और नट क्यू आयो, त्यसपछि यो स्टेटमेन्ट इम्प्लाइज क्यू, यो इम्प्लाइज क्यू। अब टेबल बनाउनु पर्यो। त टेबल बनाइदिउँ यसमा। त यहाँनिर यो लाइन ड्र गर्दौँ यसरी है। टेबल बनाउँदैछु। यो भयो फर्स्ट पी को लागि, यो क्यू को लागि, नट क्यू यसको लागि लास्टमा यो भयो स्टुडेन्ट्स। ठीक छ। सबभन्दा सुरुमा चारवटा केस त लेख्नै पर्यो। ट्रू ट्रू, ट्रू फल्स, फल्स ट्रू, फल्स फल्स। क्यू को निगेसन मतलब यसको अपोजिट, टी को अपोजिट एफ, एफ को टी, टी को एफ, एफ को टी। और कसको कसको और हो? पी को र नट क्यू को। ल पी मा हेर, नट क्यू मा हेर। और को नियमले के भन्छ कि दुईटा मध्ये एउटा पनि सही छ भने सही भइहाल्छ, अथवा दुईटै फल्स छ भने बल्ल फल्स हुन्छ। दुईटै फल्स, त दुईटैमा फल्स खोजौँ त छ ट्रू फल्स, दुईटा मध्ये एउटा ट्रू भयो त यो ट्रू भयो। ट्रू ट्रू ट्रू, फल्स फल्स, यहाँनिर मात्रै फल्स फल्स मात्रै के भयो त फल्स भयो स्टुडेन्ट्स। फल्स ट्रू के भइहाल्छ? ट्रू। यही त हो पी और नट क्यू, दुईटै फल्स भएपछि बल्ल फल्स। त यहाँ हेर यो केस हो दुईटै फल्स हुने, यो केस। यसमा एउटा ट्रू छ त यो ट्रू भयो, यसमा र यसमा दुईटै ट्रू छ त ट्रू, फल्स ट्रू ट्रू। अब यहाँनिर कन्डिसनल को नियम, दिस स्टेटमेन्ट इज हाइपोथेसिस। त पहिला हामी यो हेर्छौँ हाइपोथेसिस, एन्ड क्यू इज द कन्क्लुजन। त्यसपछि हामी यो हेर्छौँ स्टुडेन्ट्स, हामी यो डाइरेक्सनमा हेर्ने, हाइपोथेसिसलाई हेर्ने, त्यसपछि कन्क्लुजनलाई हेर्ने। त कन्डिसनलको नियमले के भन्छ कि हाइपोथेसिस ट्रू छ, कन्क्लुजन फल्स छ, अनि बल्ल यो के हुन्छ त फल्स हुन्छ। त्यसमा टी हेरौँ र यसमा एफ खोजौँ। टी टी भएन, टी र एफ यहाँ हेर, यसमा ट्रू यसमा फल्स भनेपछि यो केस हो हाम्रो फल्स हुने केस।
फल्स ट्रू ट्रू नै हुन्छ अनि यहाँ हेर ट्रू र यहाँ फल्स आयो त यो पनि फल्स भयो बुझिरहेछौ नि टी र एफ आयो भन्ने बल्ल फल्स अरु केसमा ट्रू त ट्रू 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 फल्स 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 ट्रू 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 फल्स फल्स and this is the truth table of the given statement. Okay students, next question मा के छ हेरौं यो भयो यो पनि गरिहाल्छौ पहिला p निकाल्ने त्यसपछि q निकाल्ने p को नेगेसन राख्ने q को नेगेसन राख्ने अनि त्यसपछि यो दुटाको और राख्ने त यो होमवर्क भयो गर तिमीहरु गर्छौ तिमीहरु मजाले यो भनेको त सेम यस्तै हो गरिहाल्छौ यो पनि गरिहाल्छौ p राख q राख दुटाको और राख त्यसपछि नेगेसन गर्देऊ ल ठीक छ एउटा 5 नम्बर हेरिहाल 5 नम्बर को स्टेटमेन्ट के छ not p or not q not p or not q not p or not q त के राख्ने र p राख्ने q राख्ने यो दुटाको नेगेसन राख्ने त्यसपछि यो दुईटा नेगेसन को और not p or not q त्यसपछि हामी टेबल बनाउँछौं है त ओके स्टुडेन्ट्स p q not p not q अनि यिनीहरुको डिसजंक्सन बोथ आर ट्रू एउटा केस ट्रू फल्स फल्स ट्रू फल्स फल्स p को नेगेसन यसको नेगेसन गर t t f f त्यसको नेगेसन भयो f f t t q को नेगेसन t f t f त यसको नेगेसन भयो f t f t यो दुटाको और को नियमले के भन्छ कि दुईटै फल्स भएपछि बल्ल फल्स हुन्छ त्यहाँ हेर यो दुईटा केसमा फल्स आयो त बल्ल फल्स एउटा पनि ट्रू आयो भने यो ट्रू हुन्छ हेर्यो फल्स ट्रू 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 फल्स ट्रू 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 and this is the truth table of this statement त यो भयो एउटा किसिमको क्वेशनहरु जब एक्जाममा हामीलाई के सोधेको हुन्छ ट्रुथ टेबल एकदम इजी क्वेशन छ क्वेशन नम्बर 2 मा जाउँ अब अर्को किसिमको क्वेशन लिऊ क्वेशन नम्बर 2 हेरौं अब ओके स्टुडेन्ट्स एउटा क्वेशन हेर डिफाइन स्टेटमेन्ट डेफिनेसन सोधेको छ त यो फर्स्ट भिडियोमा हेर के स्टेटमेन्ट भन्ने के हो यसको बारेमा जस्ट डेफिनेसन लेख्ने यसको डेफिनेसन यस्तो मैले लेखेको थिए कि अ डिक्लेरेटरी सेन्टेन्स व्हिच इज आइदर ट्रू अर फल्स इज कॉल्ड ए स्टेटमेन्ट ओके if p is true q is true and r is true यहाँ दिएको छ कि p एउटा स्टेटमेन्ट छ ट्रू q एउटा स्टेटमेन्ट छ त्यो पनि ट्रू र r एउटा स्टेटमेन्ट छ त्यो पनि ट्रू फाइन्ड द ट्रुथ भ्यालु अफ दिस स्टेटमेन्ट यो स्टेटमेन्ट को ट्रुथ भ्यालु निकाल्ने p or q and not r त तीनवटा स्टेटमेन्ट छ यहाँ p q r त ट्रुथ टेबल बनाउनको लागि हेर पहिला p राख्नु पर्यो त्यसपछि q राख्नु पर्यो त्यसपछि r राख्नु पर्यो त्यसपछि यिनीहरुको नेगेसन छ त p को नेगेसन चाहिदैन q को नेगेसन पनि चाहिदैन r को नेगेसन चाहियो एउटामा राख्ने r को नेगेसन त्यसपछि यो दुईटाको कम्बिनेसन बनाऊ p और q यो आएपछि बल्ल यसको र यसको के त एन्ड मतलब p और q एन्ड नट r यति कुराहरु चाहियो स्टुडेन्ट्स वा टेबल बनाउनु पर्यो त यहाँ स्टुडेन्ट्स अब हामीसँग तीनवटा सिम्पल स्टेटमेन्ट छ अब धेरै जनाको दिमागमा के आएको होला कि यो तीनवटा स्टेटमेन्टको लागि त 8 वटा केस दिनुपर्छ त टेबल त एकदम सानो छ त यहाँ हेर स्टुडेन्ट्स p q र r को बारेमा यहाँ दिएको छ कि p ट्रू छ त एउटै केस हामीले सपोज गर्ने हो p इज ट्रू सक्यो q इज ट्रू ट्रू r इज ट्रू बस यही केसमा हामीले यसको ट्रुथ टेबल बनाउने हो p q र r को बारेमा केही पनि नभनेको भए यानी p q r ट्रू छ कि फल्स छ केही पनि नभनेको भए र यदि यसको ट्रुथ टेबल बनाउनु पर्थ्यो भने हामीले 8 वटा केस सपोज गर्थ्यौं किनकि तीनवटा सिम्पल स्टेटमेन्टको लागि 8 वटा केस हुन्छ तर यहाँ तोकेको छ कि p ट्रू छ त हामी एउटै केस लिने ट्रू q पनि ट्रू छ r पनि ट्रू छ अब यसैको हेल्पले हामी यो निकाल्ने नेगेसन अफ r त ट्रू को नेगेसन फल्स p और q यहाँ और आयो हैन दुईटै फल्स भएपछि बल्ल फल्स एउटा पनि ट्रू छ त ट्रू त यो त ट्रू ट्रू छ भनेपछि ट्रू भयो अब यसको र यसको एन्ड चाहियो अनि एन्डले के भन्छ कि दुईटै ट्रू भएपछि बल्ल ट्रू अदरवाइज फल्स त हेर त दुईटै ट्रू छ छैन नि त भनेपछि यो के भयो त फल्स भयो
त यो जुन स्टेटमेन्ट छ यसको ट्रुथ भ्यालु के भयो त f भयो। यसको ट्रुथ भ्यालु के भयो f, फल्स भ्यालु भन्ने हैन। क्वेशन छ व्हाट इज द ट्रुथ भ्यालु, त्यसको ट्रुथ भ्यालु f भन्ने, यो हैन कि ट्रुथ भ्यालु इज फल्स त्यस्तो भन्ने हैन, ट्रुथ भ्यालु इज f। त्यहाँनेर लेख्ने देयरफोर ट्रुथ भ्यालु अफ गिभन स्टेटमेन्ट इज f, जस्ट यति लेख्ने कि गिभन स्टेटमेन्ट को ट्रुथ भ्यालु f हो। ओके स्टुडेन्ट्स, ठीक छ। ओके नेक्स्ट टाइपको क्वेशनमा जाउँ, क्वेशन नम्बर 3 मा जाउँ। एउटा सिमिलर टाइपको क्वेशन हेरौँ स्टुडेन्ट्स। इफ ट्रुथ भ्यालुज अफ द स्टेटमेन्ट्स p, q, r एन्ड s, यहाँनिर 4 वटा स्टेटमेन्ट दिएको छ र यिनीहरूको ट्रुथ भ्यालुज दिएको छ t, f, tf, मतलब p को ट्रुथ भ्यालु t हो, मतलब p इज अ ट्रु स्टेटमेन्ट। q को ट्रुथ भ्यालु f हो, मतलब q एउटा फल्स स्टेटमेन्ट हो। अनि r को ट्रुथ भ्यालु t हो, मतलब r इज अ ट्रु स्टेटमेन्ट। अनि s को ट्रुथ भ्यालु f हो, मतलब r इज अ फल्स स्टेटमेन्ट। देन फाइन्ड द ट्रुथ भ्यालुज अफ दिस स्टेटमेन्ट एन्ड दिस स्टेटमेन्ट, मतलब यसको ट्रुथ भ्यालुज के हुन्छ त। सेम माथिको जस्तै टेबल बनाउने हो, सानो टेबल। यहाँ हेरौँ एकदम इजी छ। सोल्युसन क्वेशन नम्बर 1A को लागि हेर, p, q, r, s सबै चाहियो हामीलाई। p चाहियो, q चाहियो, r चाहियो, s चाहियो। अब कसैको निगेसन त चाहिँदैन, यो दुईटाको एन्ड चाहियो, यानी p एन्ड q चाहियो। त्यसपछि r और s चाहियो, त्यसपछि यो दुईटाको फेरि और चाहियो, p एन्ड q और r और s, यति कुराहरू चाहियो। एकदम सिम्पल एउटा केस लिनु हेर, p को हेर त p इज ट्रु हैन, त यहाँनिर एउटै केस लिने हो, यो ट्रु हो, q के हो फल्स, यो के हो ट्रु, यो के हो फल्स। यहाँ tf p q r s ट्रु फल्स यहाँबाट थाहा भयो। p र q को एन्ड को नियम सम्झ, दुईटै ट्रु भएपछि ट्रु, त के p र q मा दुईटै ट्रु छ छैन, एउटा फल्स छ भनेपछि यो के आयो फल्स आयो। क्लियर। और को नियम के भन्छ कि दुईटै फल्स भएपछि फल्स, r र s मा हेर दुईटै फल्स छ छैन, एउटा पनि ट्रु छ भने ट्रु हुन्छ। त्यसपछि यसको र यसको और, मतलब कसको यसको र यसको और चाहियो, यो दुईटा मध्ये एउटा पनि सही छ भने ट्रु भइहाल्छ। त यो f र यो ट्रु छ भनेपछि के भयो त ट्रु भयो। अब यहाँनिर आफै यो टेबल क्रिएट गर्ने है स्टुडेन्ट्स, एउटै केसमा हामीले सबै डिस्कस गर्छौं, धेरै लामो यसको टेबल चाहिँदैन। ठीक छ, यो भयो p को, q को, r को, s को, p एन्ड q, r और s। त हामीलाई चाहिएको थियो ट्रुथ भ्यालुज, त यो स्टेटमेन्टको ट्रुथ भ्यालु के भयो t। ट्रुथ भ्यालु भनेपछि t भन्ने, ट्रु भ्यालु भन्ने हैन, t भन्ने। देयरफोर ट्रुथ भ्यालु अफ गिवन स्टेटमेन्ट इज t, जस्ट यसरी लेख्ने। ठीक छ स्टुडेन्ट्स। ओके स्टुडेन्ट्स, ए नम्बर। बी नम्बर यो त गरिहाल्छु, p इम्प्लाइज नट q एन्ड r और s। ओके म सी नम्बर गर्छु है त। सी नम्बरको लागि के कुराहरू चाहियो पहिला त्यो राख्नु पर्यो। p चाहियो, q चाहियो, r चाहियो, s चाहियो। पहिला त सिम्पल स्टेटमेन्ट राख्ने है, p q r s। त्यसपछि हेर्ने यिनीहरूको कन्जङ्सन त चाहिँदैन, के सरी निगेसन त चाहिँदैन, त्यो हेर्ने। ओके p q r s, पहिला त सिम्पल स्टेटमेन्ट राख्ने, त्यसपछि हेर्ने कि यिनीहरूको निगेसन चाहिन्छ, त यहाँ हेरिहाल। q को मात्र निगेसन चाहियो, त यहाँनिर राख्ने निगेसन अफ q। त्यसपछि कसैको निगेसन चाहिँदैन, त्यसपछि यो दुईटाको कम्बिनेसन बनाऊ, p इम्प्लाइज नट q, p इम्प्लाइज नट q। क्लियर। त्यसपछि यो दुईटाको कम्बिनेसन चाहियो, r इम्प्लाइज s। त्यसपछि यो दुईटाको एन्ड चाहियो, p इम्प्लाइज नट q
अनि एन्ड आर इम्प्लाइज यस। ओके, अब के दिएको छ त हामीलाई? यो ट्रू दिएको छ, यो फल्स दिएको छ, यो ट्रू दिएको छ, यो फल्स दिएको छ। क्यू को निगेसन, क्यूमा हेर फल्स, त्यसको निगेसन ट्रू। P implies not Q. P is the hypothesis, not Q is the conclusion. त P हेर र not Q हेर, यदि यो ट्रू र यो फल्स छ भने यो बल्ल यो फल्स हुन्छ, नभए हुँदैन। त हाइपोथेसिस P के हो त स्टुडेन्ट्स? P ट्रू छ, not Q पनि ट्रू छ, त ट्रू र ट्रू को कन्डिसनल ट्रू हुन्छ। क्लियर? R implies yes. R is true, yes is false, यानी हाइपोथेसिस ट्रू, कन्क्लुजन फल्स, त यो भयो फल्स। अब यो दुईटाको एन्ड चाहियो, त एन्ड को नियमले भन्छ कि यो दुईटै ट्रू भयो भने ट्रू, अदरवाइज फल्स। तर यो दुईटै ट्रू छैन, त्यसैले यो भयो फल्स। त दिस इज द ट्रुथ भ्यालु अफ दिस स्टेटमेन्ट। हेन्स अथवा देयरफोर ट्रुथ भ्यालु अफ गिभेन statement is F। क्लियर? त हामीले 2-3 थरीको क्वेशनहरु गर्यौं। अब अर्को टाइपको क्वेशन्सहरु नेक्स्ट क्लासमा। ओके, बाइ।